तीव्र गतिका बलर मोहम्मद नावेद युएई राष्ट्रिय टोलीका कप्तान नियुक्त भएका छन्। अमेरिका विरुद्धको घरेलु श्रृङ्खलाका लागि नावेद कप्तान नियुक्त भएका हुन्। यसअघि नियमित कप्तान रोहन मुस्तफा 8 हप्ताका लागि कारवाहीमा परेपछि नेपाल विरुद्धको 2020 र एक दिवसीय श्रृङ्खलाका लागि नावेद कप्तान नियुक्त भएका थिए। नेपाल विरुद्धको 2020 र एक दिवसीय श्रृङ्खलामा 1-0 अग्रता कायम गर्दा पनि युएईले 2-1 श्रृङ्खला गुमाएको थियो। पाकिस्तान र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना भएको इमर्जिङ नेसन्स टिम्स कपका क्रममा पाकिस्तानको आयोजनालाई लिएर ट्विटरमा खरो आलोचना गरेका कारण मुस्तफासँगै अहमद राजा र रमिज शाहजादलाई पनि एमिरेट्स क्रिकेटले 8 हप्ताको लागि कारवाही गरेको थियो। नेपाल विरुद्धको श्रृङ्खलामा नावेदले कप्तानी गरे तापनि मुस्तफाको आगमनसँगै मुस्तफाले नै कप्तानी सम्हाल्ने अनुमान गरिएको थियो। तर सबैको अनुमानलाई गलत तुल्याउँदै बोर्डले नावेदलाई नै कप्तानीको जिम्मा दिएको हो। कप्तान नियुक्त भएपछि नावेदले आफू अथवा मुस्तफा नै कप्तान भए तापनि केही फरक नपर्ने बताए। उनले भने, म अथवा रोहन जो कप्तान भए पनि केही फरक पर्दैन। युएई टोलीमा सिनियर 5-6 जना छौ, जसमध्ये जो पनि कप्तानको भूमिका निर्वाह गर्न सक्छ। पहिले मुस्तफा कप्तान हुँदा पनि हामी सरसल्लाह गर्ने गरेको र अब म कप्तान भएपछि पनि यस्तै हुन्छ। रोहन र म निकै नजिक छौ, हामी दाजुभाइ जस्तै हो। त्यसैले ऊ कप्तान भए पनि म कप्तान भए पनि हामी दुई बीचको मित्रतामा केही फरक पर्दैन। मुस्तफासँगै अन्य दुई खेलाडी बिहानपछि टोलीमा फर्केकाले म निकै उत्साहित र खुसी पनि छु। नावेदले नेपाल विरुद्धको श्रृङ्खलाका क्रममा आफूहरूले शान्तिनो गल्ती गरेको हुनाले श्रृङ्खला गुमाउनु परेको र अमेरिका विरुद्ध ती गल्तीहरू सुल्झाउँदै लैजाने पनि बताए। उनले गल्तीहरू सुल्झाउन जिममा ब्याटिङ, बोलिङ र फिल्डिङमा मिहिनेत गर्नुपर्ने पनि बताए। अमेरिकाले दुबई भ्रमणका क्रममा 2 2020 अन्तर्राष्ट्रिय खेल खेल्नुको साथै 3 50 ओभरको खेल पनि खेल्नेछ। घरेलु टोली युएई र अमेरिका बीचको पहिलो 2020 अन्तर्राष्ट्रिय खेल शुक्रबार आइसिसीको क्रिकेट मैदानमा हुनेछ।